हेलो फ्रेंड, म यो सेकेन्ड च्याप्टर लिएर आइसकेको छु। मैले जुन 4वटा च्याप्टर भनेको थिएँ त्यसको यो सेकेन्ड च्याप्टर हो। यसमा चाहिँ 8 देखि 15 मार्क्ससम्म सोधिन्छ, हरेक साल सोधिएको छ। यसको भोल्युम एन्ड एक्टिभिटी बेस्ड कोस्टिङ, योभन्दा पहिलाको जुन थियो ओभरहेड कोस्टिङ, त्यसैको यो पनि त्यही च्याप्टरको टपिक हो। र यसमा यसको हामीले बुझौँ कि यसको कन्सेप्ट पहिला बुझौँ, यसलाई भोल्युम एन्ड बेस्ड कोस्टिङ भनेको के हो। मैले योभन्दा पहिलाको च्याप्टरमा एब्जर्प्सनको कुरा गरेको थिएँ। एब्जर्प्सन भनेको के हो भने एकाउन्टिङमा जसरी 1 घण्टा मेसिन चल्छ भने त्यसले कति ओभरहेडलाई एब्जर्ब गर्छ। अब 1 घण्टा लेबरले काम गर्यो भने त्यसले चाहिँ कति ओभरहेडलाई एब्जर्ब गर्छ। एउटा प्रोडक्ट बनायो भने त्यसले चाहिँ कति ओभरहेडलाई एब्जर्ब गरेको हुन्छ। यो भनेको चाहिँ त्यही हो। अब यसलाई निकाल्ने दुईटा मेथड छ। योभन्दा पहिलाको च्याप्टरमा पनि मैले कुरा गरेको थिएँ। दुईटा मेथड हुन्छ, एउटा चाहिँ ट्रेडिसनल और ट्रेडिसनल मेथड हो, अर्को एक्टिभिटी बेस्ड मेथड। त यसमा त्यही कुरो भनेको चाहिँ एउटा भोल्युम मेथड र एक्टिभिटी बेस्ड कोस्टिङ, यो दुईटा मेथडले एब्जर्प्सन निकालिन्छ। त सबैभन्दा पहिला हामीले ट्रेडिसनल एकाउन्ट कोस्टिङको कुरा गरौँ। ट्रेडिसनलमा यसको नेम भनेको चाहिँ कन्भेन्सियल कोस्टिङ हो, एब्जर्प्सन कोस्टिङ हो, भोल्युम बेस्ड कोस्टिङ पनि भनिन्छ। अब यसलाई निकाल्ने हामी स्टेपमा बुझौँ। फर्स्ट स्टेपमा के गर्नुपर्छ भनेदेखि क्याल्कुलेट टोटल ओभरहेड। सबैभन्दा पहिला चाहिँ कति ओभरहेड आयो त्यसको टोटल गर्नुपर्छ। टोटल गरिसकेपछि सेकेन्ड स्टेपमा चाहिँ टोटल लेबर आवर निकाल्नुपर्छ, मेसिन आवर या फिर प्रोडक्सन आवर निकाल्नु हुन्छ। जुन हामीलाई सुइटेबल हुन्छ त्यो चाहिँ निकाल्नुपर्ने हुन्छ। यसबाट ट्रेडिसनल कोस्टिङमा यो 3वटा बेसबाट एब्जर्प्सन निकालिन्छ। अब चाहिँ यहाँ थर्ड स्टेपमा हुनुहोस्। थर्ड स्टेपमा भनेको छ क्याल्कुलेसन अफ ओभरहेड रेट। यति निकालिसकेपछि टोटल ओभरहेड हामीले फर्स्ट स्टेपमा निकाल्यौँ। अब त्यसपछि लेबर आवर, मेसिन आवर या फिर प्रोडक्सन आवरबाट यसलाई के गर्नुपर्छ, डिवाइड गरिसकेपछि यसको ओभरहेड रेट आइहाल्छ। ओभरहेड रेट आइसकेपछि फोर्थमा के गर्नुपर्छ, टोटल ओभरहेड अफ इच प्रोडक्ट। जति प्रोडक्टको तपाईँले ओभरहेड निकाल्नु भयो त्यसलाई के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ यो रेटसँग। यसको हामी इक्जाम्पल पनि बुझ्नेछौँ। अनि फिफ्थ स्टेपमा यसको प्राइम कोस्ट निकाल्नु पर्ने हुन्छ। प्राइम कोस्ट भनेको चाहिँ डाइरेक्ट लेबर कोस्ट र डाइरेक्ट मेटेरियल, जुन प्रोडक्ट बनाउनलाई जुन डाइरेक्ट एक्सपेन्सेस भएको हुन्छ त्यसलाई चाहिँ प्राइम कोस्ट भनिन्छ। अनि सिक्स्थ स्टेपमा चाहिँ कोस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ। यसलाई कसरी निकाल्ने हो, हामी एउटा क्वेसन बनाएर त्यसलाई बुझौँ। यो चाहिँ 2074 सालमा सोधिएको क्वेसन हो। अ कम्पनी प्रोड्युस 3 प्रोडक्ट, 3वटा प्रोडक्ट बनाउँछ, ABC 3वटा प्रोडक्ट बनाउँछ एउटा कम्पनीले। अल प्रोडक्ट आर प्रोड्युस्ड अन द सेम इक्विपमेन्ट एन्ड युज। सबै सेमै इक्विपमेन्टले बन्छ र सेमै प्रोसेसमा बन्छ, तर 3वटा चाहिँ प्रोडक्ट हो। अब त्यो प्रोडक्टको युनिट आउटपुट पनि दिएको छ, 2000 छ। 2000 प्रोडक्ट निकालिन्छ, यसको 4000 प्रोड्युस गरिन्छ, 8000 प्रोड्युस गरिन्छ एकचोटिमा। त यसमा लेबर आवर पर युनिट, यसमा चाहिँ एउटा प्रोडक्ट बनाउनलाई 2 घण्टा लेबरलाई के गर्नुपर्छ, काम गर्नुपर्छ। यसको एउटा प्रोडक्ट बनाउनलाई एउटा लेबरलाई 3 घण्टा काम गर्नुपर्छ। 8000 को लागि 4 घण्टा काम गर्नुपर्छ भनेको यो लेबर आवरले बुझिन्छ। अनि मेसिन आवर पर युनिटमा के भनेको छ, 2 घण्टा मेसिन चल्यो भने 2 घण्टा मेसिन चल्यो भने चाहिँ 2000 एउटा प्रोडक्ट निकालिन्छ। यसमा पनि 2 घण्टा मेसिन चल्यो भने 1 घण्टा एउटा प्रोडक्ट निकालिन्छ। यसमा पनि सेमै त्यही हो। अनि मेटेरियल कोस्टको कुरा गरौँ। मेटेरियल कोस्ट पर युनिट अनि चाहिँ यसमा जुन मेटेरियल लाग्छ डाइरेक्ट मेटेरियल त्यो चाहिँ 8 हो। 10 युनिटको लाग्छ 12 हुन्छ। एउटा प्रोडक्ट बनाउनलाई 8 युनिट लाग्छ। एउटा प्रोडक्ट यसको बनाउनलाई 10 युनिट लाग्छ। यसरी गरेर हामीले सबै क्वेसनलाई सल्भ गर्नेछौँ। र प्रोडक्सन रन पनि यहाँ दिएको छ। यसको पनि एक्टिभिटी बेस्ड कोस्टिङमा यसको काम लाग्छ। अहिले हामी भोल्युम बेस्ड कोस्टिङलाई पढ्दैछौँ भने यतिमा मात्र ध्यान दियौँ। अनि तल डाइरेक्ट लेबर कोस्ट पर आवर भनेको 1 घण्टाको लेबरले कति लिन्छ, 4 रुपियाँ लिन्छ।
अनि यहाँ आउनुहोस्, यहाँ लेखेको छ शेड्युल कोस्ट भनेको चाहिँ अब यो एक्टिभिटिजहरू हो, कुन कुन यो ओभरहेड कहाँ कहाँ खर्च भयो भने त्यो लेखेको छ 90,140 180 यति यति खर्च भएको छ। यो कोस्ट ड्राइभरहरू यो पनि एक्टिभिटी बेस्ड कोस्टमा युज हुन्छ। अनि यहाँ भनेको छ कि कोस्ट पर युनिट अन्डर कन्भेन्सनल मेथड भनेको ट्रेडिसनल मेथडबाट निकाल्नुहोस् र एक्टिभिटी बेस्ड कोस्टिङबाट निकाल्नुहोस्। सबैभन्दा पहिला हामी चाहिँ कन्भेन्सनल मेथडबाट यसलाई बनाऊँ। यहाँ भनेको छ हामीले के गर्नु, स्टेप 1 मा चाहिँ टोटल ओभरहेड पत्ता लगाउनु पर्यो। टोटल ओभरहेड कसरी पत्ता लगाउने, यो जति यहाँको यसलाई के गर्ने हो, एडिसन गर्ने हो। यसलाई एडिसन गरिसकेपछि हाम्रो जुन आउँछ त्यो भयो टोटल ओभरहेड 5,54,000। अनि सेकेन्ड स्टेपमा के गर्नुपर्छ भने टोटल मेसिन आवर रेट पत्ता लगाउनु पर्नेछ। यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ मेसिन आवरमा निकाल्नुहोस्। हामीले भनिदिएको हुन्छ, मैले भनेको थिएँ नि 3वटा मेथडबाट निकालिन्छ, लेबर आवर भयो, मेसिन आवर भयो र प्रोडक्सन युनिटबाट भयो। त यहाँ मेसिन आवर भनेको छ, त त्यसैले हामीले यहाँ मेसिन आवरबाट निकाल्नु पर्ने हुन्छ। त यहाँ हेर्नुहोस्, ए प्रोडक्टलाई निकाल्नको लागि अब 2000 प्रोडक्ट निकालिन्छ। यहाँ लेखेको छ 2000 प्रोड्युस गरिन्छ भनेदेखि 2000 प्रोड्युस गर्यो भने अनि 2 घण्टा मसिन चल्छ एउटा प्रोडक्ट बनाउनलाई भने कति घण्टा मसिनलाई चलाउनु पर्छ भने 4000। यसलाई मल्टिप्लाई गरिदियो भने हामीले डेली मेसिन आवर रेट निकाल्न सक्छौं। र यस्तै सबै प्रोडक्टको के गर्नुहोस्, मेसिन आवर रेट मेसिन आवर निकालिदिनुहोस्। यसमा 4000, 8000 र 16000 आयो। टोटल गर्यो भने 28000 आयो। अनि स्टेप 3 मा के गर्नुपर्छ भने क्याल्कुलेसन अफ ओभरहेड। अब ओभरहेडलाई पत्ता लगाउनु पर्यो, ओभरहेड रेटलाई पत्ता लगाउनु पर्यो। यहाँ लेबर मिस्टेकली लेखाइहालेछ, मेसिन आवर हुन्छ। यहाँ लेबरली मिस्टेक लेखाइहाल्छ, मेसिन आवर हुन्छ यहाँ मेसिन आवर। अनि हामीले निकालेको थियौँ टोटल भनेको चाहिँ 5,54,000 हो यहाँ। अनि यहाँ टोटल भनेको मेसिन चाहिँ 28,000 घण्टा के गर्नुपर्छ, चलाउनुपर्छ यति प्रोडक्ट बनाउनलाई। त दुईटैलाई डिवाइड गर्यो भने यति निस्किन्छ। यसको अर्थ के हुन्छ भने 1 घण्टा मसिन चल्यो भने यति रुपैयाँ ओभरहेड लाग्दो रहेछ। यस हामीले स्टेप 3 लाई बुझ्यौँ। अब चाहिँ स्टेप 4 मा हामीले निकाल्नु पर्ने हुन्छ टोटल ओभरहेड अफ इच प्रोडक्ट। हरेक प्रोडक्टको ओभरहेड कति छ त्यो निकाल्नु पर्छ। जसरी अब स्टेप 3 मा हामीले मेसिन आवर रेट निकाल्यो 4000, 8000 र 16000 र यहाँ रेट पत्ता लगायौँ। त यस दुईटैलाई मल्टिप्लाई गरेर के निकाल्न सक्छौँ, हरेक इच प्रोडक्टको ओभरहेड पत्ता लगाइन्छ। त 79,000 आयो। यहाँ जति जति एमाउन्ट यसलाई मल्टिप्लाई गरेर सबै आएको छ यहाँ। अनि यसपछि अब स्टेप 5 मा जानुपर्छ। स्टेप 5 मा यहाँ क्याल्कुलेसन अफ कोस्ट पर युनिट पत्ता लगाउने हो। यो के हो, अब स्टेटमेन्ट लेख्नुपर्छ यहाँ। प्रोडक्सन हो, यो 2-3वटा प्रोडक्ट हो एबिसी। त्यसको युनिट चाहिँ 2000 प्रोडक्सन हुन्छ, यो 4000, 8000 प्रोडक्सन हुन्छ। अब चाहिँ यसमा डाइरेक्ट मेटेरियल कोस्ट कति लाग्छ त यहाँ हेर्नुहोस्, क्वेसनमा हामीले एकचोटि हेर्नु पर्यो। यहाँ जसरी यहाँ हेर्नु, मेटेरियल कोस्ट पर युनिट 8 रुपैयाँ लाग्छ यसमा एउटा प्रोडक्ट निकाल्नको लागि। त 2000 लाई 8 सँग मल्टिप्लाई गर्दा के हामीले टोटल मेटेरियल कोस्ट हामीले पत्ता लगाउन सक्छौँ। त यसलाई के गर्नुपर्छ, योसँग मल्टिप्लाई गरेर मेटेरियल कोस्ट यहाँ पत्ता लगाइन्छ। यहाँ हेर्नुहोस्, यहाँ सबै मेटेरियल कोस्ट लेखेको छ र तल अब चाहिँ डाइरेक्ट लेबर कोस्टलाई पत्ता लगाउनको लागि क्वेसनमा जानुहोस् र क्वेसनमा हेर्नुहोस्, यहाँ लेबर कोस्ट चाहिँ 4 रुपैयाँ छ। 1 घण्टा लेबरले काम गर्यो भने 4 रुपैयाँ उसले पाउँछ र उसले 2 घण्टा एउटा प्रोडक्ट बनाउनलाई 2 घण्टा काम गर्नुपर्छ र 4 मल्टिप्लाई 2000 लाई गर्यो भने हामीले 2000 मा कति लेबरलाई रुपैयाँ दिनुपर्छ त्यसको चाहिँ टोटल एमाउन्ट आइहाल्छ। तब यसमा चाहिँ के गर्नुपर्छ, अब यति यसलाई चाहिँ के गर्ने हो त यस्तै गरी नै लेबर कोस्ट पनि निकाल्यौं। अनि यो दुईटै भनेको के हो, यो डाइरेक्ट मेटेरियल कोस्ट हो, त्यसैलाई भनिन्छ प्राइम कोस्ट र यो दुईटैलाई प्लस गरेर हामीले प्राइम कोस्ट निकाल्नु पर्यो। अब चाहिँ टोटल ओभरहेड कति आछ त हामीले निकाले छौं। यहाँ टोटल ओभरहेड तीनटै प्रोडक्टको र यहाँ तीनटै प्रोडक्टमा बाँडिदिनु पर्छ। तीनटै प्रोडक्टमा हामीले बाँड्यौं।
अब टोटल कोस्ट भनेको चाहिँ टोटल कोस्ट अब प्राइम कोस्टलाई र टोटल ओभरहेड कोस्टलाई जोडिदिँदा यति आउँदो रहेछ, यति एमाउन्ट आउँछ र यति एमाउन्टलाई अब के गर्ने हो, टोटल कोस्ट पर युनिट निकाल्नुपर्छ भने यो टोटल कोस्टलाई के गर्नुपर्छ, टोटल युनिटसँग यहाँ 2000 छ 4000 यो युनिटसँग के गर्नुपर्छ, डिभाइड गरिदिनुपर्छ र यति गरेर के आयो, यसको अर्थ के भयो, यति ओभरहेड कोस्ट पर युनिट, यानीको एउटा युनिटमा चाहिँ यति ओभरहेड लाग्छ भनेको, यति कोस्ट लाग्छ, त्यही पत्ता लगाउनु थियो कति कोस्ट लाग्छ भनेर, यति कोस्ट लाग्छ। अब चाहिँ सेकेन्ड एक्टिभिटी को, अनि यसमा चाहिँ कहिलेकाहीँ क्वेसनमा के सोधिदिन्छ भने कि अब प्रॉफिट पर युनिट पत्ता लगाउनुहोस् भनेको चाहिँ एउटा युनिटमा चाहिँ हामीलाई कति प्रॉफिट हुन्छ त्यसको बारेमा पत्ता लगाउनुहोस्। त यहाँ सेल कति भएको छ, त सेल यति नै भएको छ, जति जति प्रोडक्ट छ त्यति सेल भएको छ, त यहाँ दिएको हुन्छ सेल यति भएको छ र यहाँ सेलिङ प्राइस हामीलाई दिएको हुन्छ कि सेलिङ प्राइस यति छ। अब सेलिङ प्राइसलाई मल्टिप्लाई गरेर हामीले टोटल सेल्सको एमाउन्ट पत्ता लगाउन सक्छौँ। टोटल सेल्सको एमाउन्ट पत्ता लगायो भने अब हामीलाई कोस्ट पनि थाहा छ, कति कोस्ट लाग्यो हाम्रो, कति कोस्ट लाग्यो त्यो पनि हामीलाई थाहा छ। यसमा हामीले के गर्यो, प्राइम कोस्ट र यो ओभरहेड कोस्ट दुइटै मिलाएर जम्मा कोस्टको पत्ता लगायौँ। अब यहाँ टोटल कोस्ट पत्ता लगाइसकेपछि त हामीले के गर्छौँ, यसलाई सब्ट्र्याक्ट गर्दा के हुन्छ, हामीलाई यसको प्रॉफिट थाहा लागिहाल्छ। एसपी माइनस सीपी यो फर्मुला हो प्रॉफिटको, हामीलाई थाहा छ। अब चाहिँ प्रॉफिट पर युनिट, अब प्रॉफिट पर युनिट कसरी थाहा लगाउने, यही 2000 यही युनिटहरुबाट के गर्ने हो, डिवाइड गर्दा के हुन्छ, प्रॉफिट पर युनिट आइहाल्छ। यही थियो भोल्युम बेस कोस्टिङ। यस्तो किसिमको क्वेसन आयो भने 15 मार्क्समा पनि सोधिन्छ, भनिन्छ दुईटै मेथडबाट निकाल्नुहोस्। त 15 मार्क्सको पनि सोधिन्छ, 15 मार्क्समा बढी एमाउन्ट्सहरु हुन्छ, बढी धेरै चाहिँ त्यहाँ ओभरहेडहरु हुन्छ, त्यसको कारणले टाइम लाग्छ हामीलाई। अब चाहिँ हामी जानु पर्यो एक्टिभिटी बेस्ड कोस्टिङमा। एक्टिभिटी बेस्ड कोस्टिङमा एकचोटी फेरि क्वेसन हेर्नुहोस् के भनेको छ। एक्टिभिटी बेस्ड कोस्टिङमा हामीलाई प्रोडक्सन रनको युज हुन्छ र कोस्ट ड्राइभरको युज हुन्छ। एक्टिभिटी बेस्ड भोल्युम बेस्ड कोस्टिङमा हामीले मात्र भोल्युमको कुरा गऱ्यौँ। एक्टिभिटीमा यहाँ एक्टिभिटी बेस्ड कोस्टिङमा के एक्टिभिटी भएको छ र यसको बेसहरू कोस्ट ड्राइभर्सको बेसबाट के गरिन्छ, यसलाई क्याल्कुलेट गर्ने गरिन्छ। जसरी इक्जाम्पलको तौरमा मैले बनाएको छु यहाँ एक्टिभिटी बेस्ड कोस्टिङमा स्टेप 1 मा के गर्नुपर्छ भनेदेखि क्याल्कुलेसन अफ कोस्ट ड्राइभर रेट, सीडीआरलाई हामीले निकाल्नुपर्छ। कोस्ट ड्राइभर रेट एक्टिभिटी भनेको चाहिँ यहाँ दिएको छ, एक्टिभिटी के छ यहाँ दिएको छ, कोस्ट ड्राइभर पनि दिएको छ। हामीले कोस्ट ड्राइभर दिएकै हुन्छ, याद गर्नु पर्दैन, यहाँ कोस्ट ड्राइभर दिएको हुन्छ, मेसिन आवर सबै दिएको छ। अब चाहिँ के गर्नुपर्ने हो, अब जस्तो शेड्युल कोस्ट प्रोडक्सन रनमा काम गर्छ। यहाँ शेड्युल कोस्ट प्रोडक्सन रनमा यसको कोस्ट चाहिँ 90,000 छ। अनि प्रोडक्सन रन हेर्नुहोस्, प्रोडक्सन रन पनि यहाँ दिएको छ। त यसलाई के गर्नुपर्ने हो, प्रोडक्सन रन पनि दिएको छ, त यसलाई यहाँ चाहिँ प्रोडक्सन रन हामीले लेख्नुपर्छ। यहाँ प्रोडक्सन रन लेख्नुपर्छ। प्रोडक्सन रन लेखिसकेपछि टोटल ड्राइभर्स कति छ यसलाई जोडेर 60 आयो। अनि ओभरहेड कति छ हाम्रो, ओभरहेड यहाँ दिएको छ 90,000 ओभरहेड हो। त 90,000 ओभरहेड छ भने यहाँ लेख्नुपर्छ ओभरहेड एमाउन्ट र यो 60 लाई के गर्नु पर्यो, 90,000 सँग डिवाइड गर्नु पर्यो। डिवाइड गर्दा यहाँ सीडीआर आउँछ, यसलाई कोस्ट ड्राइभर रेट भनिन्छ। यो चाहिँ सीडीआर आयो 1500। यस्तै सिमिलरली रिपेयर कोस्टमा जानु पर्यो त मेसिन आवर हुन्छ। मेसिन आवर अब कति छ, मेसिन आवर हामीलाई दिएको छ, मेसिन आवर चाहिँ यति छ। यसलाई चाहिँ योसँग मल्टिप्लाई गरेर हामीले यहाँ लेख्नु पर्ने हुन्छ कति कति मसिन आवर काम गर्यो। यसमा चाहिँ यति मसिन चलाउनु पर्ने हुन्छ, यति चलाउनु पर्ने छ। भोल्युम बेस्ड कोस्टिङमा पनि हामीले यो निकालेका थियौँ मेसिन आवर रेट। त्यसपछि यो चाहिँ टोटल ड्राइभर, यसलाई एडिसन गर्नुहोस् र यहाँ टोटल ड्राइभर्सलाई पत्ता गर्नुहोस्, 28,000 आयो। अनि यहाँ चाहिँ अब यहाँ ओभरहेड कति भएको छ, त ओभरहेड यहाँ लेखेको छ, ओभरहेड 1,40,000 यहाँ लेखेको छ ओभरहेड।
त ओभरहेड पनि यहाँ हामीले जोड्यो र यसलाई अब के गर्नुपर्छ मल्टिप्लाई डिभाइड गरिदिनुपर्छ कोसँग 28,000सँग। त यसको एमाउन्ट कति आयो 5। यसको अर्थ के हो भने 1 घन्टा मेसिन चल्छ भने रिपेयर कोस्ट 5 रुपियाँ लाग्छ। यसको अर्थ त्यो भयो। अब चाहिँ सेटअप कोस्ट पनि प्रोडक्सन रन, त प्रोडक्सन रन हामीले दिएको हुन्छ यहाँ हो। इन्डाइरेक्ट लेबरको कुरा गरौँ त डेली लेबर आवर, डेली लेबर आवर कति छ यहाँ डेली लेबर आवर पनि दिएको हो। त यसलाई योसँग मल्टिप्लाई गरेर हामीले निकाल्न सक्छौँ डेली लेबर आवर। अब यहाँ कुरा गऱ्यौँ त यसरी गरेर पुरा एमाउन्ट आइसक्यो हाम्रो। यहाँ हामीले सिडिआर निकाल्यौँ। अब चाहिँ स्टेप 2 मा जाउँ। स्टेप 2 मा क्याल्कुलेसन अफ कोस्ट पर युनिट निकाल्नु पर्यो। सेम त्यस्तै भोल्युम कोस्ट जस्तै हामीले सबैभन्दा पहिला प्राइम कोस्ट निकाल्नु पर्यो। प्राइम कोस्ट कसरी निकाल्ने त्यो हामीलाई थाहा छ। अब ओभरहेडलाई चाहिँ एड गर्नुपर्छ। ओभरहेडलाई कसरी एड गर्ने हो भने यहाँ 1500 आयो र सबैलाई के गर्नुपर्छ योसँग मल्टिप्लाई गरिदिनुपर्छ। यहाँ हेर्नुहोस् यहाँ चाहिँ के भन्छ वर्किङ नोटमा हामीले यो हेराउनु पर्यो। वर्किङ नोटमा हेर्नुहोस् मैले प्रोडक्सन रनलाई के गरेको छु सिडिआरमा मल्टिप्लाई गरेर यहाँ एमाउन्ट सबै निकालिदिएको छु। त यस्तै सबै के गर्ने हो सबै प्रोडक्ट्सको यस्तै सिडिआरसँग मल्टिप्लाई गरिदिनुपर्छ। यहाँ सिडिआर 3000 आएको थियो, यसलाई पनि गर्नुपर्छ मल्टिप्लाई। सबैलाई सिडिआर गरिसकेपछि जति जति एमाउन्ट आउँछ त्यो एमाउन्टलाई हामीले कहाँ लेख्नुपर्छ यहाँ एमाउन्टलाई लेखिदिनु पर्ने हुन्छ। यहाँ लेख्दा अब चाहिँ टोटल ओभरहेड हाम्रो कति आयो यति आयो टोटल ओभरहेड। टोटल ओभरहेडलाई प्राइम कोस्टसँग एडिसन गरेर के गर्नुपर्छ 2000सँग सब डिभाइड गरिदिनुपर्छ। यो फर्मुला चाहिँ युज हुन्छ र यति हाम्रो एन्सर आयो। अब यसमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने यहाँ जुन प्रोडक्सन रन दिएको छ, प्रोडक्सन रन दिएको हुँदैन, प्रोडक्सन रन युनिट दिएको हुन्छ। जसरी अब 100 युनिट दिइहाल्यो, प्रोडक्सन रनको चाहिँ 100 युनिट दिइहाल्यो भने यो हामीलाई के गर्नुपर्छ जसरी 100 युनिट दिएको छ प्रोडक्सन रनको, त हामीले 2000सँग डिभाइड गरेर त्यो प्रोडक्सन रन निकाल्नु पर्ने हुन्छ। यही छ सिम्पल, तर लगभग सबै क्वेसनमा दिएको हुन्छ। त्यसो भए यहाँ मैले सबै क्वेसनहरू राखिदिएको छु, तपाईहरुले यसलाई प्र्याक्टिस गर्नु होला। यो 2074 सालमा सोधिएको क्वेसन हो। यसमा पनि त्यही सेम यहाँ ओभरहेड दिएको छ, कोस्ट ड्राइभर दिएको छ, त्यसको एमाउन्ट पनि दिएको छ र आउटपुट युनिट्स पनि दिएको छ। यो क्वेसन पनि सेम त्यस्तै बनाउने हो। र 23 मा यसमा पनि त्यही दिएको छ। यहाँ लिटर अलिकति घुमाउँदो पारेको छ, तर पनि यो चाहिँ यहाँ पनि प्रोडक्सनै हो, यो पनि सेमै युनिटै हो। त यसलाई पनि हामीले बनाउन सक्छौँ। यहाँ 72 सालको क्वेसन पनि दिएको छ, यसलाई पनि सेम यस्तै बनाउने हो। यसलाई हेर्नुहोस् म राम्ररी दिएर छु, तपाईँ प्र्याक्टिस गर्नु होला। यो चाहिँ 2073 को क्वेसन हो। त्यसपछि यो चाहिँ 2072 को क्वेसन हो। यसले स्क्रिनशट गरेर तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ, नभए तपाईसँग क्वेसन ब्याङ्क छ भने त्यो इजी हुन्छ। अब यहाँ हेर्नुहोस् 2071 मा यो क्वेसन सोधिएको छ, 2070 मा यो क्वेसन सोधिएको, 2075 मा चाहिँ लङ क्वेसन सोधिएको छ। यहाँ चाहिँ एमाउन्ट बढी, यहाँ ओभरहेड चाहिँ बढी छ। यसमा सबै चिज मिक्स गरेर घुमाउँदो पाराले सोधेको छ, जसबाट हाम्रो टाइम बढी खिच्ने गर्दछ। यसमा पनि ट्रेडिसनल बेसबाट र एक्टिभिटी बेस्डबाट बनाउने हो। यहाँ 2072 मा पनि सोधिएको छ। यसमा पनि कन्भेन्सियल र एक्टिभिटी बेस्डमा बनाउनु पर्छ र हामीले कमेन्ट गर्नुपर्छ रिजल्टमा कुन चाहिँ बढी त्यसको अब बनाउनु पर्ने हो। यसपछि 2072 मा पनि फेरि सोधिएको छ 15 मार्क्सको क्वेसन। त यसरी गरेर नै हाम्रो 8 देखि यसलाई प्र्याक्टिस गऱ्यो भने हाम्रो 8 देखि 15 मार्क्ससम्मको के हुन्छ प्र्याक्टिस हुन्छ र हामीले इजिली, यो चाहिँ बढी हामीले टाइम लाग्नेवाला क्वेसन छैन, अलिकति बुझ्यो भने धेरै इजी छ र हामीले इजिली बनाउन सक्छौँ। तपाईले केही प्रब्लम हुन्छ भने कमेन्ट गर्नु होला, म यसको सल्युसन पनि लिएर आउँछु। तपाईले यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नु होला र केही प्रब्लम छ भने कमेन्ट गर्नु होला। यस्तै म सबै सब्जेक्टको 5 मार्क्स जतिको पुरा लेक्चर लिएर आउने छु
र तपाईँ आफ्नो फ्रेन्डहरू साथ पनि यस भिडियोलाई सेयर गर्नुहोला र कृपया तिनीहरूलाई पनि सब्स्क्राइब गर्न भन्नुहोस् र तपाईँ पनि गर्नुहोस्। धन्यवाद।